अफ्रिका चिन्न त्यति अब अफ्रिकन अडियन्सहरू एकदम कमन हुने भयो यहाँ तर उहाँहरू हुनुहुन्थ्यो भने हाम्रा फिल्महरू मार्फत नेपाललाई चिन्न मद्दत गर्थ्यो तर बढी मात्रामा हामीले अफ्रिकालाई चिन्ने मौका पाउने भयौँ यो सत्कार्यका लागि म फेरि पनि आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु कोभिडले पारेको असर नेपालको फिल्म क्षेत्रले कसरी भोगिरहेको छ भन्ने बारेमा सरकार जानकार छ निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आइभीएफ त्यसो भएर यो क्षेत्रलाई कसरी रिभाइभ गर्न सकिन्छ चाहे फिल्म निर्माताहरू हुनुहोस् चाहे कलाकारहरू हुनुहोस् चाहे हल सञ्चालकहरू हुनुहोस् यससँग जोडिएका चाहे प्राविधिकहरू हुनुहोस् हजारौँ जो फिल्म उद्योगमाथि आश्रित हुनुहुन्छ उहाँहरूलाई परेका कठिनाइहरूको बारेमा सरकारलाई जानकारी छ त्यसको निम्ति विभिन्न ढङ्गले हामीले प्रयासहरू पनि गरिरहेका छौँ आकाशीले अर्को एउटा महत्त्वपूर्ण सन्दर्भ उठाउनु भएको छ नेपाली फिल्महरूको अन्तर्राष्ट्रियकरण गर्ने नेपाली फिल्महरूलाई अन्तर्राष्ट्रिय क्षेत्रहरूमा मञ्चहरूमा फेस्टिभलको माध्यमबाट प्रदर्शित गर्ने म सञ्चार मन्त्रीजीसँग बसेर यस विषयमा कसरी अगाडि बढाउन सकिन्छ तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी अब अहिलेसम्मका हाम्रा परिभाषित कामहरूमा राजदूतावासहरूले आफै फिल्म फेस्टिभलहरू आयोजना गर्न सक्ने गरी उनीहरूसँग साधन स्रोत र त्यो खालको एक्सपर्टिज पनि छैन तर यो आवश्यक विषय हो भन्ने बारेमा हामीलाई जानकारी छ किनभने नेपालको संस्कृतिलाई चिनाउनु उनीहरूको एउटा महत्त्वपूर्ण दायित्व हो त्यस सन्दर्भमा फिल्म फेस्टिभलहरू नेपाली फिल्म फेस्टिभलहरू कसरी आयोजना गर्न सकिन्छ अन्तर्राष्ट्रिय रूपमा र नेपाली संस्कृतिलाई अन्तर्राष्ट्रिय रूपमा कसरी चिनाउन सकिन्छ हाम्रा नेपाली कलाकारहरूलाई एक्सपोजर अन्तर्राष्ट्रिय रूपमा हाम्रा फिल्महरू मार्फत कसरी दिलाउन सकिन्छ भन्ने बारेमा हामी छलफुल गर्नेछौँ तपाईँहरूसँग बसेर सकारात्मक ढङ्गले यसमा छलफुल गर्ने नै छु हामीले खास गरी अफ्रिकामा रहेका 54 जुन अफ्रिकी कन्ट्रीहरूको रिप्रेजेन्टेसन चाहिँ सकेसम्म धेरै नेपालमा फिल्मको माध्यमबाट गराउन खोजिरहेका छौँ यसै क्रममा हामीले यसपालि चाहिँ जिम्बाब्वे सेनेगाल तान्जानिया चाइना मेड फिल्म इजिप्टको फिल्महरू चाहिँ हामीले यहाँ स्क्रिन गर्दैछौँ यो फेस्टिभल 3 दिनसम्म चल्छ र यसमा नेपाली फिल्म पनि हामीले समावेश गरेका छौँ नेपाली फिल्ममा आमा लगायतका अन्य फिल्महरू छोटो छोटो डकुमेन्ट्रीहरू हामीले देखाउँदैछौँ हरेक वर्ष आयोजना गरिने फिल्म फेस्टिभलले खास गरी फेस्टिभलको उद्देश्य चाहिँ के हो भने नेपाल र अफ्रिका बिचको जुन दूरी छ त्यसलाई कम गर्नु नै यसको मुख्य उद्देश्य हो अर्थात् अफ्रिका थ्रु अफ्रिकन लेन्स अफ्रिकालाई चाहिँ अफ्रिकी आँखाबाट हेर्नुपर्छ नेपाली आँखाबाट होइन अथवा नट थ्रु द आइज अफ बिबिसी आर सिएनएन थ्रु द आइज अफ अफ्रिकन चाहिँ हेर्नको निमित्त त्यो कुरालाई बुझ्नको निमित्त उनीहरूको जीवन स्तर सामाजिक परिवेश कल्चर संस्कृति र उनीहरूको रहन सहन सबै बुझ्नको लागि चाहिँ अफ्रिका फिल्म फेस्टिभलले नेपाली अडियन्सलाई केही मात्रामा भए पनि सहयोग गर्छ कि भन्ने हाम्रो उद्देश्य हो र मेन यो फेस्टिभल आयोजनाको उद्देश्य नै अफ्रिका र नेपाल बिच चाहिँ जुन दूरी छ अर्थात् हामीले वेस्टको बारेमा बुझेका छौँ इस्टर्न कन्ट्रीहरूको बारेमा हामीलाई राम्रोसँग थाहा छ तर 54 कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने अफ्रिका महाद्वीपको बारेमा नेपालीहरूलाई कमै जानकारी भएकोले हामीले फिल्म स्क्रिनिङ मार्फत चाहिँ नेपाली जनतालाई अथवा नेपाली अडियन्सलाई चाहिँ अफ्रिका भनेको कन्टिनेन्ट यस्तो हो भनेर देखाउन खोजेका छौँ र अर्को कुरा अफ्रिकाको जीवनस्तर त्यहाँ महिलाहरूले भोग्ने पीडा डोमेस्टिक भाइलेन्स भयो र त्यहाँको नेचुरल ब्युटी धेरै हदसम्म नेपालको नेचुरल ब्युटी र नेपालमा महिलाहरूले भोग्ने गरेको डोमेस्टिक भाइलेन्ससँग पनि मिल्दोजुल्दो भएकोले संयुक्त रूपमा पनि हामीले आवाज उठाउन सक्छौँ 95 राष्ट्रमा छरिएर बसेका एम्बेसी र कन्सुलेटले कहिले नेपाली सिनेमाको फेस्टिभल गर्ला भनेर हामी पनि वेटिङमा छौँ र पटक पटक एम्बेसीजहरूलाई कन्सुलेटलाई बजेट दिनुहोस् भनेर हामीले
अहिले यसैपालि पनि निर्माता सङ्घले गएर चाहिँ अर्थ मन्त्रालयमा राखेको पनि छ र छिटोभन्दा छिटो नेपाली सिनेमाको नै यसरी विश्वभरबाट होला भन्ने आशा लिएको छु। सिनेमा भनेको कल्चर अनि टुरिज्मको कुरा पनि हो, त्यसले गर्दाखेरि कहिले पनि दुई देशको त्यो देशको र यो देशको कल्चर त्यहाँको रहन सहन वेशभूषा भाषा सभ्यतालाई नजिकै बनाउँछ र दुई देशसँगको आर्थिकका कुराहरू त्यहाँको ग्रोन अप कस्तो छ, किन विभिन्न किसिमका सिनेमा हुन्छन्, कोही कला संस्कृतिमा होला भने कोही आर्थिकको पाटोमा होला कोही लभको पाटोमा होला, यी सबै किसिमका सिनेमा हेर्दाखेरि त्यो ठाउँको खासियत र नेपालको इम्पोर्टेन्स र त्यहाँको इम्पोर्टेन्स के हो भन्ने कुरा त्यो हिसाबले पनि सिनेमा टु सिनेमाले गर्दा पनि एउटा दुई देशको मित्रतालाई पनि हामी अगाडि बढाउन सक्छौँ र नजिकबाट बुझ्ने अवसर पनि प्राप्त हुन्छ। नेपाली फिल्म मेकर र स्क्रिप्ट राइटर जति पनि सिनेमासँग आबद्ध रहेका कर्मी व्यक्तित्वहरूलाई यसरी सिनेमा हेर्दाखेरि एउटा एक किसिमको ज्ञान नलेज पनि हुन्छ, यसले यसकन सपोर्ट गर्छ र त्यो ज्ञान नलेज सपोर्टबाट केही प्राप्त भएको खण्डमा त्यो फेरि फिल्म इन्डस्ट्रीमा जाने हो, त्यसले गर्दाखेरि फिल्मलाई पनि यसले फिल्मलाई पनि यसले सपोर्ट गर्छ, यस कारणले मलाई यसरी लाग्छ।